हेलो गाइस एवरीवन वेलकम टू हरिते छेत्री ब्लग फेरि आज त फेरि म कहाँ नेरि जाँदैछु आज त जबरामा त जेचेन आउँदै रहेछ होइन जेचेन टोममा लामो हिजो त जिटिभीमा फर्स्ट भएको थियो म त अहिले चेङ्गा जाँदैछु के भन्छ अजितङ कोलरकोमा अजितङ कोलरसँग सँगै अधिवेशनमा तामाङ अधिवेशन पनि छ है त्यहीँनिर जान्छु आज त जेचेन टोममा त मलाउँछ यसको भ्यू होइन म त जबडा जानु आँटेको म त अहिले अङ्कलको घर आएर राखेको छु योगेश ताले त गाडी निकाल्नु हुँदैछ हामी त म अजित अङ्कल होइन योगेश दा त्यहाँदेखिको आशै उता भएको छ अङ्कलहरूको सेकेन्ड डे हो अधिवेशनको भनौँ हेलो
Thank you.